डुइङ बिजनेसमा पनि हामीले धेरै सुधार गरेका छौँ, तर यहाँ यस्तो पनि प्रवृत्ति हुँदो रहेछ, यो मुलुकमा लगानीको वातावरण नबिग्रियोस् र हाम्रो पिठो फेरि बिग्रोस् भन्नेहरूले त्यहाँ अप्रत्यक्ष रूपमा कुरा पुर्याइरहनु भएको छ। यो नेपाल सरकारले दिएको तथ्याङ्क ठिक छैन, यो ढाँटेको निजी क्षेत्रले दिएको तथ्याङ्क छाप लगाएर प्रमाणीकरण गरेर दिएका तथ्याङ्कहरू पनि अनि त्यहाँ चाहिँ शङ्काको घेरामा राखिदिने र त्यसको लागि लबिङ गर्ने प्रवृत्ति पनि देखिएको छ। आफ्नै मुलुकलाई कमजोर देखाउने, आफ्नै अर्थतन्त्रलाई कमजोर देखाउने परिपाटीले हामी एउटै डुङ्गामा सवार गर्नेहरू को चाहिँ बचौँला र डुबे त हामी सबैसँगै डुब्ने हो नि, को चाहिँ लाइफ ज्याकेट छुट्टै लिएर आएको छ र यो इकोनोमीमा यदि कसैको लाइफ ज्याकेट छ भने पनि त्यसलाई पनि तैरिन नदिकन सँगै डुबाउने हो। यसको तात्पर्य हामी कोही पनि डुब्नु हुँदैन भन्ने हो। यदि त्यसो हो भने यसरी हाम्रो अन्तर्राष्ट्रिय साखलाई घटाउने र आफ्नै खुट्टामा बन्चरो हान्ने काम हामी कोही नगरौँ। हामी एउटै ढुङ्गामा छौँ अर्थतन्त्रको, हामी सबै एकैचोटि सफल हुने हो, हामी एकैचोटि विफल हुने हो। सरकार आउँछ जान्छ तर अर्थतन्त्र रहिरहने विषय हो। सरकारलाई मात्रै दोष दिएर या सरकारले अरूलाई मात्रै दोष दिएर त्यो ढुङ्गाबाट हामी सुरक्षित ढङ्गले म चाहिँ अवतरण गर्छु भन्न पाइँदैन। त्यो जिम्मेवारी बोध हामी सबैमा हुनुपर्छ। त्यो जिम्मेवारी बोध ममा छैन भने तपाईँहरूले सम्झाउनुहोस्। त्यो सबै हिसाबले सम्झन बुझ्न म पनि तयार छु र हाम्रा पनि कुराहरू तपाईँहरूले त्यसरी नै बुझिदिनु हो भने हाम्रो सहकार्य अघि बढ्छ र हाम्रो सहकार्यले नै नेपालमा आर्थिक द्रुत आर्थिक वृद्धि विकासको वातावरण बन्छ। करका दुविधाहरू पुँजीगत लाभकरको गणनामा केही समस्या छ, तपाईँहरू आफ्नो काम जिम्मेवारीपूर्वक गर्नुहोस्। धितोपत्र बोर्डलाई पनि मेरो भनाइ त्यही हो, तपाईँहरू नियामक निकाय हो, अर्थ मन्त्रालयलाई नियामकको पनि नियामक बनाउन चाहिँ तपाईँहरू मौका नदिनुहोस्। तपाईँहरूले आफूले काम गर्नुहुन्छ, त्यो कुरा नेपाल राष्ट्र ब्याङ्कलाई पनि लागु हुन्छ। आफ्नो काम जिम्मेवारीपूर्वक जवाबदेहीपूर्वक गर्नुहोस्, हामी तपाईँहरूलाई स्याबासी दिन्छौँ। हामीले हस्तक्षेप गर्ने अवसर हामीलाई नदिनुहोस्, त्यसबाट हामी आरोपित हुन चाहँदैनौँ। तर आफ्नो जिम्मेवारी, आफ्नो स्वायत्तताको काम ढङ्गसँग गर्नुहोस् र यो गेप पास गर्ने, बल पास गर्ने कामहरू नगर्नुहोस् भनेका छौँ। उहाँहरूले काम गर्दै हुनुहुन्छ, छिटै यी समस्याहरू पनि हल हुन्छन्। यु क्यान टेक द हर्स टु द वाटर बट यु क्यानट मेक इट ड्रिङ्क। घोडालाई पानीमा लगिदिया छ, पानी पिउने पिलाउने काम अब घोडाको हो। मलाई लाग्छ घोडा सक्षम छ, तिर्खाएको पनि छ, पानी पिउँछ। मैले यसमा यति मात्रै भन्न चाहेँ। सबैको सबैभन्दा राम्रो ratopati.com